अन्त म बताउनु ह बताउनु कसलाई भोट दिने त यहाँ सबैजनालाई स्वागत गर्न चाहन्छु केशव राणा ब्लगमा आज मङ्सिर चार यानि कि संसदीय चुनाव भइरहेको छ नेपाल अधिराज्यभरि सो आज हामी जनताले आफ्नो देशको निमित्त देश एउटा असल तरिकाले एउटा देशलाई राम्रो तरिकाले चलाउनको निम्ति एउटा लिडरसिप छान्ने समय हो यो र हामी सबैलाई थाहा नै छ विगत केही वर्षदेखि हाम्रो देशको स्थिति अनि हाम्रो नेताहरूको जुन खालको क्रियाकलाप अनि उहाँहरूको काम गराइ हामी सबैलाई थाहा छ यो सबै कुराहरूलाई मूल्याङ्कन गरेर हामीले आफ्नो ठाउँको लागि आफ्नो क्षेत्रको लागि एउटा असल लिडरसिप भएको व्यक्तिलाई हामी सबैजनाले छान्यौँ होला अनि उहाँहरूलाई भोट हाल्यौँ होला हामी आशा गर्छौँ र हामी भरोसा गर्छौँ उहाँहरूप्रति आउँदो दिनहरूमा हाम्रो क्षेत्रमा हाम्रो ठाउँमा र हाम्रो यो नेपाल राज्यलाई एउटा असल तरिकाले अगाडि बढाउनु हुन्छ भन्ने पूर्ण हामी विश्वासका साथ हामीले उहाँहरूलाई भोट हालेको छौँ र हामी उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छौँ अन्त कसलाई भोट दिने त माओवादीलाई दिने ओके ल ल गाइज अब हामी चाहिँ भोट हाल्न जाँदैछौँ है भोट हाल्न हिँड्नु भएको केमा भोट हाल्ने हो ओ गठबन्धन भोट केमा जान्छ यसपालि मेरो पहिलो भोट घन्टी छाप एउटा हस्य हथौडा भनेपछि गठबन्धनको लागि पनि छ त्यो छ ओके ल यो चोटि जितेर चाहिँ यहाँनिर बाटो बनाउन लाउनु पर्छ हो र 25 वर्ष भयो यो बाटो हिँडेको अनि यस्तो हुन्छ यस पटकको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा मतदाताहरूको खासै बाक्लो उपस्थिति देखिएन स्थानीय निर्वाचनमा जस्तो भिड नदेखिनुको कारण अनेक हुनसक्छ जसमध्ये एक कारण देशको राजनीतिक अवस्था र नेताहरूप्रतिको वितृष्णा हुनसक्छ हामी भोट हालेर आइसक्यौँ अनि हाम्रो आफ्नो आफ्नो मत छ हाम्रो गोप्य मत हामीले राखेर आइसकेका छौँ अब हामीले जसलाई भोट दिएका छौँ हामी उहाँहरूलाई शुभकामना दिन चाहन्छौँ भोलिको दिनमा हाम्रो क्षेत्र हाम्रो देश अनि हाम्रो ठाउँ चाहिँ एकदमै राम्रो तरिकाले विकास हुनु पऱ्यो यति हो कुरो